दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु, यहाँनिर तपाईले एउटा ढलान बाटोमा रहेको घर देखिरहनु भएको छ भने सुरुमा यो मन्दिरको दृश्य देखाइरहेको छ। नजिकै मन्दिर रहेको छ, त्यस्तै गरेर यहाँनिर गुम्बा पनि नजिकै रहेको छ है त। र घर चाहिँ साथीहरु यहाँनिर रहेको छ। हेर्नुस् त, यो बाटो दुईपट्टिबाट माथिबाट पनि घुमेर आउन मिल्छ, तलबाट पनि जान मिल्छ। दुईपट्टिबाट चाहिँ बाटो रहेको छ भने ढलान बाटोमा रहेको छ। 13 फिटे दक्षिण मोहडा फर्किएको छ र यहाँनिर चाहिँ साथीहरु टोटल 9 वटा कोठा रहेको छ। 9 वटा कोठा मध्ये 8 वटा कोठा चाहिँ अहिले फिनिसिङ गरेर बस्नु भएको छ। भर्खरै फिनिसिङ भएको घर हो यो। 3.5 आनामा बनेको घर रहेको छ साथीहरु। 8 वटा कोठा चाहिँ अहिले फिनिसिङ रहेको छ। म तपाईलाई घरभित्रको दृश्य पनि देखाउने छु। सम्पर्क नम्बर तपाईले साइडमा देखिरहनु भएको छ। 13 फिटे ढलान बाटोमा 3.5 आनामा बनेको दक्षिण मोहडाको 9 वटा कोठाको रुम रहेको छ। 1,65,00,000 रुपैयाँ चाहिँ यसको फिक्स रेट भन्नुभएको छ। एकैछिन पहिला भिडियो हेर्नु होला, त्यसपछि फोन गर्न सक्नुहुन्छ तपाईले। र एउटा गाडी राख्ने पार्किङ पनि रहेको छ। ओके, अब चाहिँ भने साथीहरु म तपाईलाई कोठा भित्रका दृश्यहरु देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ एउटा स्ट्यान्डर्ड खालको चाहिँ गेट रहेको छ भने घर बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ। ढलान बाटो छ, ढल, सप्लाई, पानी सानी सबै सुविधा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा गाडी राख्नको लागि टक्क पार्किङ रहेको छ भने बाइकहरु हामीले यतापट्टि पनि राख्न सक्छौं। र चाहिँ अब चाहिँ भने म फर्स्ट फ्लोरको दृश्य देखाउँदै छु। र फर्स्ट फ्लोर चाहिँ साथीहरु भर्खरै फिनिसिङ भएको घर हो र चाहिँ यहाँनिर पानी रिजर्भको ट्याङ्क पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ लगभग 8-10 हजार लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ भने अब यहाँनिर चाहिँ 2 वटा कोठा चाहिँ अहिले भाडामा दिनुभएको रहेछ र अरु चाहिँ बाँकी भने अहिले यहाँनिर सेटअपहरु हुँदैछ है त। देख्न सक्नुहुन्छ तपाईले। र यो फ्लोरमा 4 वटा कोठा रहेका छन् र यसको उत्तरपट्टि साइडमा पनि टन्नै खुल्ला रहेको छ। म अहिले त्यो पनि देखाउने छु। र यो फ्लोरको लागि बाथरुम यहाँनिर रहेको छ र अर्को एउटा कोठा यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ। ओके, अब चाहिँ भने बाहिरको दृश्य देखाउँछु। यो उत्तरपट्टि साइडमा यहाँनिर देख्न सक्नुहुन्छ बोरिङहरु खनिएको छ भने यहाँनिर पनि यति स्पेस छोडिएको छ। लाइटको लागि चिन्ता छैन साथीहरु। र अब चाहिँ भने म तपाईलाई माथिको दृश्य देखाउने छु। माथितिर जाँदैछु। ग्रेनाइटहरु, रेलिङहरु देख्न सक्नुहुन्छ तपाईले। एकदमै फिनिसिङ रहेको छ घर, एकदमै राम्रो छ है त। नयाँ मापदण्डमा बनेको बलियो छ घर। र अब चाहिँ भने म यो सेकेन्ड फ्लोरमा आइपुगेको छु र भित्रका दृश्यहरु देखाउने छु। यो भिडियोलाई अलिकति सर्टकटमा देखाइदिइरहेको छु मैले। र थप हेर्नको लागि एकचोटी घर भिजिट गर्नु होला साथीहरु। यो चाहिँ साथीहरु तारकेश्वर नगरपालिकामै पर्दछ। यो जरङकोबाट अलिकति अगाडि पदमसालमा रहेको घर हो। यो पदमसालमा रहेको छ। रिङ रोडबाट मोटामोटी त्यही 3 किलोमिटर 3.5 किलोमिटरको दूरीमा पर्दछ। र यहाँनिर देखाइसके 2 वटा कोठा देखाइसकेको छु, लिभिङ रुम र अर्को रुमलाई। र यहाँनिर एउटा किचन रहेको छ हैन। किचन डाइनिङ देख्न सक्नुहुन्छ। र ओके, अब यतापट्टि यो फ्लोरको अर्को बेडरुम देखाइरहेको छु। साइज ठुल्ठुलो कोठाहरु रहेका छन् है त। 3.5 आनामा बनेको छ। र अघि यहाँनिर चाहिँ बाथरुम रहेको छ। यो फ्लोरको लागि कमोड बाथरुम सहितको हैन चिटिक्क परेको घर छ साथीहरु। नयाँ घर खोज्ने साथीहरुको लागि र चाहिँ ढलान बाटोमा राम्रो ठाउँमा लोकल गाडी लाग्ने ठाउँबाट चाहिँ एकदमै नजिक छ। जम्मा 20-25 मिटर नजिक रहेको छ। र यहाँनिर चाहिँ अर्को एउटा कोठा माथि टपमा रहेको छ र यो कोठा चाहिँ फिनिसिङ भएको छैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र आसपासको दृश्य तपाईले देख्न सक्नुहुन्छ। म अब अलिकति आसपासको दृश्य देखाउँदछु। यो माथि पूजा कोठा अथवा माथि जानको लागि बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि गुम्बा पनि रहेको छ, मन्दिर पनि रहेको छ, ढलान बाटोमा रहेको छ है। एउटा गाडी राख्ने पार्किङ सहितको चटक्क परेको यहाँनिर चाहिँ एकदम राम्रो ठाउँमा रहेको छ। जरङकोबाट अलिकति अगाडि हो। माछापोखरीबाट लगभग 3.5 किलोमिटरको दूरीमा रहेको छ। र थप बुझ्नको लागि यो सम्पर्क नम्बर दिइरहेको छु। यो सम्पर्क नम्बरमा फोन गरेर चाहिँ घर भिजिट गर्न जान सक्नुहुन्छ। 98,513,29,578 रहेको छ। र यो घरको मूल्य चाहिँ 1,65,00,000 रुपैयाँ फिक्स रेट भन्नुभएको छ। हस् साथीहरु, आजको घर कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।